वंदो सद्गुरु चरण को, करो सो प्रेम प्रणाम। अशुभ हरन मंगल करन, श्री देव चंद्र जिना। श्री प्राणनाथ निज मूलपति, श्री महराज सुना। तेज कुंवर श्यामा युगल, पल पल करो प्रणाम, पल पल करो प्रणाम। प्राणनाथ सुन्दरसाथजी, सदाझै हामी आज पनि अलिकति केही समय पहिला वितक साहेबको चर्चा श्रवण गर्न उपस्थित भइसकेका छौँ र सुरुवातमा एउटा श्रीमुख वाणी गायनलाई श्रवण गरौँ। मैं तो बिगड़िया, विश्व थे बिछोड़िया, बाबा मेरे भीग आओ मत कोई। बेर बेर बरजत हूँ रे बाबा, बेर बेर बरजत हूँ रे बाबा। ना तो हम ज्यों बिगड़ेगा सोई, मैं तो बिगड़िया, विश्व थे बिछोड़िया, बाबा मेरे ठीक आओ मत कोई। बेर बेर बरजत हूँ रे बाबा, ना तो हम ज्यों बिगड़ेगा सोई, मैं तो बिगड़िया। मैं लाज मत पत दैरे दुनी को, नीलज होए भया मैं न्यारा। मैं लाज मत पत दैरे दुनी को, नीलज होए भया मैं न्यारा। जो राखे कुल वेद मर्यादा, सो जिन संग करो हमारा। मैं तो बिगड़िया, विश्व थे बिछोड़िया, बाबा मेरे ठीक आओ मत को। मैं कहूँ दुनिया भई बाबरी, वो कहे बाबरा मोहे। मैं कहूँ दुनिया भई बाबरी, वो कहे बाबरा मोहे। अब एक मेरे कहे कौन पति जे, ये बहुत झूठे क्यों होए। मैं तो बिगड़िया, विश्व थे बिछोड़िया, बाबा मेरे ठीक आओ मत कोई। सतगुरु संगे मैं ये घर पाया, दिया पार ब्रह्म दिखाए। सतगुरु संगे मैं ये घर पाया, दिया पार ब्रह्म दिखाए। महामत कहे मैं या विद बिगड़िया, तुम जी
बिगड़ो भाई, मैं तो बिगड़िया बिसोते बिछोड़िया, बाबा मेरे ठीक आओ मत कोई, बेर बेर बरसत हूँ रे बाबा, ना तो हम ज्यों बिगड़ेगा सोई, मैं तो बिगड़िया। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये, श्री महामत कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित दे, लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। बोलो श्री प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, धाम के धनी की, समस्त सुंदर साथ की प्रणाम जी। अक्षरातीत प्राण वल्लभ प्राण प्रियतम श्री राज जी महाराज तथा प्राणाधार आत्म संबंधी सुंदर साथ जी, हामी आज वितक साहेबको श्रवण गर्दै 10वां दिनमा पनि प्रवेश गरिसकेका छौं। र हिजोको प्रसङ्गमा हामीले सुन्यौं गाँजी भाइको घरमा नित्य प्रति चर्चा श्रवण गराउनुहुन्थ्यो सुन्दर साथलाई, साक्षात धामधनी श्री देवचन्दजीको दिलमा बसेर र अनेकौं आडिका लीलाहरूद्वारा, आडिका लीला यानी चमत्कारिक लीला, मैले यहाँहरूलाई हिजै नै अवगत गराएको थिएँ। आडिका लीला सर्वोपरि होइन, प्रकट हिन्दुस्तानीमा भनिएको छ, ये बन्देज कियो अति उत्तम पर धाम के निध कही सो तारतम। बन्देज यो जुन व्यवस्थापन छ राज्य महाराजको, ब्रह्मा आत्माहरूलाई आकर्षित गर्न, एकत्रित गर्न, किनभने ब्रह्मा आत्माहरू मनुष्य तनमा जीवको उपर बसेका छन् र ती जीवहरूलाई, ती मनुष्यहरूलाई आफ्नो चरण कमलमा केन्द्रित गराउनको लागि उहाँले आडिका लीलाको प्रदर्शन पनि गर्नुभयो। तर के भनेको छ भने ये बन्देज कियो अति उत्तम, सुन्दर साथलाई गाउँ गाउँमा घर घरमा बोलाउन देवचन्दजी कहाँ जानुहुन्थ्यो, किनभने उहाँ त्यहाँ 14 वर्षसम्म त भागवत सुन्नुभयो, अनि श्यामजीको मन्दिरमा आउनुहुन्थ्यो, घरमा जानुहुन्थ्यो, कुनै ग्रोसरिजहरू केही किन्नु पर्थ्यो भने सायद बजारमा जानुहुन्थ्यो होला, त्यहाँभन्दा अतिरिक्त गाउँ गाउँ डुल्ने, घरका सारा संसारका मानिससँग परिचय पनि थियो देवचन्दजीको नौतनपुरीमा। तसर्थ घर घरै डुलेर, गाउँ गाउँ नै डुलेर त्यो अवस्थामा उहाँलाई सुन्दर साथ ब्रह्म आत्माहरूलाई एकत्रित गर्ने त्यो व्यवस्था राज्य महाराजले गर्नु भएन। राज्यले सिधा डाइरेक्ट गाँजी भाइको घरमा देवचन्दजी महाराजजीलाई बसाउनु भयो र त्यहाँबाट चर्चामा चमत्कारिक लीलाहरूलाई पनि प्रदर्शन गरिदिनु भयो। अनि जहाँ चमत्कार त्यहाँ त नमस्कार हुन्छ। आज दूध बेच्नेवाला, नेपालतिर विचार गर्नुहोस् तपाईँ, दूध बेच्नेवाला घर घरमा साइकलमा लिएर, गाउँ गाउँमा घर घरमा मोटरसाइकलमा हिँड्छ, जहाँनिर महँगो महँगो अङ्ग्रेजी शराबको बिक्री हुन्छ, त्यहाँनिर गाउँभन्दा सहरभन्दा एकदमै टाढा पनि गएर मान्छेहरूले 1 घण्टाको बाटो टाढा पनि गएर त्यहाँ गएर शराब यानी जाँड रक्सी इत्यादि, मदिरा इत्यादिलाई किन्न पुग्छन्। यो कलियुगको एउटा विडम्बना हो। दूध बेच्न घर घरै हिँड्नु पर्दछ, अमृत बेच्न घर घरै हिँड्नु पर्दछ, परन्तु विष किन्नको लागि दुर्गम स्थलमा गएर पनि एकदमै धेरै खर्च गरेर पनि मानिसहरू किन्नको लागि आफ्नो शान सम्झिँदछन्। यो संसार हो। तसर्थ महामन्त्रीजीले वाणीमा भन्नुभयो, अमृत ढोलिने बिख पिदौँ, अमृतलाई, ब्रह्मज्ञान रूपी अमृतलाई भुइँमा गिराएर, अर्थात् जुन मनुष्य तनद्वारा ब्रह्मज्ञानलाई प्राप्त गर्न सकिन्छ त्यो मनुष्य तनको महिमा नै बुझ्न सकिएको छैन र अन्ततै संसारको विष
विषको सेवन गर्दैछौँ। संसारमा विष, काम, क्रोध, ईर्ष्या, द्वेष, घमण्ड, राग, तृष्णा रूपी विषलाई रात दिन पान गर्दैछौँ र ब्रह्म ज्ञान रूपी अमृतलाई हामीले एकतर्फ किनारा गरिदिएको छ, त्यसको महत्त्व नबुझेर। तसर्थ यहाँ हामीले गाँधी भाइको घरमा जुन देवचन्दजी महाराजजीद्वारा अलौकिक दिव्य ब्रज र रासको लीला पनि दोहोरिँदछ। दोहोऱ्याउन यस कारण जरुरी थियो किनभने 14 वर्ष भागवत सुन्दाखेरि पनि श्यामाजी महारानीलाई म ब्रजमा राधिका थिएँ, अहिले यो शरीरको नाम देवचन्द्र हो, म भित्र श्यामाजी हुनुहुन्छ परमधामको भन्ने बोध नहुनको कारणले राजी साक्षात दर्शन दिएर सब कुछ बताउनु भयो। ब्रजरासमा तिमी नै थियौ श्यामाजीको रूपमा, राधिकाको रूपमा। तसर्थ यो सारा रिक्याप गराउनु भएको ब्रज र रास लीलालाई, अनि यस्तो प्रकारको आडिका चमत्कारिक लीला गर्नुभयो। सारा संसारका खलक दौडेर आए र त्यसमा मेरा ठाकुरजीका परिवारबाट पनि आउँदछन्। अन्तमा 1687 मङ्सिर महिनाको 9औं तिथिको दिन यहाँ एक इन्द्रावतीको आत्मा र आफ्नो प्राण प्रियतमको पुनर्मिलन पनि हुँदछ प्रत्यक्ष रूपमा। र अनेकौं लीलाहरू भए, यस्तो दिव्य लीलाहरू भयो कि सुन्दर साथलाई राजी महाराजले कसरी बचाउनुहुन्छ मायाको विघ्न बाधाहरूबाट। पोल सुनाउनेवाला व्यक्तिले, जुगलखोरले सुनाइदियो लगेर, तर राज्यले सुन्दर साथलाई आफ्नो पनाहमा, आफ्नो छत्र छायामा कसरी सुरक्षित राख्नुभयो त्यो प्रसङ्ग हिजो हामीले सुन्यौं। तसर्थ हामी पनि आफ्नो जीवनमा, आफ्नो दैनिक जीवनमा हामी कहिल्यै पनि डराउनु हुँदैन केहीदेखि, कोहीदेखि। राज्य हाम्रो साथमा हुनुहुन्छ। हर पल हम तो हाथ हुकम के, हक के हाथ हुकम, इत हमारा पियाजी क्या चले, जो जानो त्यों करो कसम। यदि संसारमा हामीले आफूलाई कर्ता मान्यौं, ए राज्य किन चाहियो, परमात्मा किन चाहियो, म सर्वसमर्थ, म सम्पत्ति छ, धन छ, रूप छ, यौवन छ, सब कुछ, म जनबल बाहुबल सब कुछ छ मसँग, म आफ्नो आफै सुरक्षा गरिहाल्छु नि भन्ने प्रकारको सांसारिक पदार्थको घमण्ड हामीले लियौं भने निश्चित रूपमा हाम्रो पराजय अवश्य हुन्छ। तर यदि सर्वे सर्वा संसारमा विचार गर्नुहोस्, द्वापर युगको कुरा हो, महाभारतमा जब अर्जुनलाई यो बोध भयो, ज्ञान भयो कि म त केही पनि होइन, मेरो अस्तित्व नै केही पनि छैन, जो कुछ हुनुहुन्छ भगवान श्रीकृष्णजी हुनुहुन्छ भनेर आफ्नो रथको सारथी नै भगवान श्रीकृष्णजीले कृष्णलाई बनाइदिनु भयो। जब हाम्रो जीवनको नैया, हाम्रो जीवनको पतवार जब परमात्माको हातमा हुन्छ, भगवानको हातमा हुँदछ भने मलाई के को चिन्ता। सूरदासजी एक समयको कुरा हो, जाँदै हुनुहुन्थ्यो कतै, बीचमा बहुत ठुलो खाडल आउँदछ, खाल्डो। अब त्यसबाट सूरदासजीले पार गर्न मुस्किल पर्ने अवस्था थियो। उहाँको इष्टदेव बालगोपाल भगवान श्रीकृष्णजी तुरन्त आउनुभयो, प्रत्यक्ष आउनुभयो र उहाँको हात समातेर त्यसबाट घुमाएर त्यो खाल्डोबाट पार गरिदिनु भयो। अनि सूरदासजीले यसो विचार गर्नुभयो, यति कोमल स्पर्श त कुनै सांसारिक कठोर हृदयवाला, काम, क्रोध, ईर्ष्या, द्वेष, घमण्ड, राग, तृष्णामा डुबेको व्यक्तिको सायद यति कोमलता आभास एउटा जुन छ, हावा पनि संसारिक व्यक्तिको यति सायद कोमल स्पर्श आनन्ददायक सायद हुँदैन, यो त मेरो बालगोपाल कृष्ण कन्हैयाकै हुनुपर्दछ भनेर कल्पना गर्नुभयो। र खाल्डो पार गरे पछाडि कृष्ण कन्हैयाले छोडेर जान लाग्नु भएको थियो। त्यतिखेर हात समाउँदै सूरदासजी भन्नुहुन्छ, बाएं छुड़ाए जात हो निर्बल जान के मोए, हृदय से जब जाओगे तब सबल जानूंगा तोय। ए बाल गोपाल कृष्ण कन्हैया, मलाई तपाईले सूरदास सम्झेर, अन्धा सम्झेर, निर्बल सम्झेर मेरो हात छुडाएर तपाईँ जाँदै हुनुहुन्छ, मेरो हृदयबाट जब जानुस् तपाईँ, तब म भन्दा तपाईलाई म शक्तिशाली सम्झनेछु। बोलो श्री प्राणनाथ प्यारे की। भलै यो
नवोदा भक्तिको अन्तर्गतको भक्ति हो। मीराको भक्ति, सूरदासको भक्ति, रसखानको भक्ति। तर उनीहरूको भित्रको भक्ति भाव र सच्चाइलाई विचार गर्नुहोस्। यस्तो प्रकारको सच्चाइ थियो, मीराबाईले कृष्णजीलाई आफ्नो सामने प्रत्यक्ष खडा गरिदिनु भयो। राणाले जब मीराको शिर छेदन गर्न लागेका थिए त्यतिखेर कृष्ण आएर राणाको हातको तलवार पक्रिनु भयो। जब एउटा यो छर ब्रह्माण्ड भित्रका इष्टदेवले, आराध्य देवले आफ्नो भक्तको यसरी संरक्षण गर्दछन् भने विचार गर्नुहोस्, जसले आफ्नो वाणीमा भन्दछ कि ए मेरी आत्माहरू हो, रह न सकूं मैं रूहे बिन, रूहे रह न सके मुझ बिन, जब पहचान होवे वाको तब सहे न बिछुआ खिन। म त मेरो आत्माहरूदेखि एक पल पनि टाढा रहनै सक्दिनँ। म सर्व सामर्थ्य छु परमधाममा, तर परमधाममा होस् चाहे संसारमा होस् एउटै काम म गर्न सक्दिनँ, म मेरा आत्माहरूदेखि अलग हुन नै सक्दिनँ। खिलवत वाणीमा भन्नुहुन्छ, कोई बात खुदा से न हो वही, ऐसा ना कहियो कोई, पर एक बात ऐसी बक्का मिने जो हक से भी न होए। परमात्माद्वारा कुनै काम हुन सक्दैन भन्न कसैले पनि किटान गर्न सक्दैन। किनभने परमात्मा यस कारण हुनुहुन्छ किन सर्वसमर्थ हुनुहुन्छ। तर एउटा काम परमधाममा गर्न सक्नुहुन्न। त्यो काम के त भन्दाखेरि आफ्ना आत्माहरूदेखि जुदा हुन, अलग हुन सक्नुहुन्न। यसमा राज्य महाराजको पनि केही चल्दैन। प्रेममा यो प्रेमको परिभाषा हो, यो इश्कको परिभाषा हो। बोलो श्री प्राणनाथ प्यारे की। तसर्थ सुन्दर साथजी यहाँनिर यस्तो प्रकारको विघ्न बाधाहरूदेखि प्रश्न विचार गर्नुहोस्। राज्यले श्रीकृष्णजीको तनबाट हामी ग्वालबालहरू, हामी ब्रह्म आत्माहरूलाई कसरी राज्य महाराजले आफ्नो पनाहमा राख्नुभयो। इन्द्रले घमण्ड देखाए, राज्यले गोवर्धन पर्वत मुनि सुरक्षित राख्नुभयो। अगासुर, बगासुर, सट्कासुर, धेनुकासुर इत्यादि इत्यादिदेखि कसरी सुरक्षित राख्नुभयो। राज्यलाई त हाम्रो चिन्ता पल पल छ, तर राज्यलाई कसरी मिल्ने, राज्यलाई पाउने कसरी, उहाँको चरण कमलको छत्र छाया कसरी पाउने, हामीलाई मोह मायाको जन्जालले यति गाँजिसकेको छ। यसमा केही चिन्ता, एउटा फिक्री नै छैन हामीलाई। भनिरहँदाखेरि हामीलाई छ फिक्री। मैले एकदमै तपाईँ हामीलाई ब्लेम गर्न खोजेको होइन, तर एउटा भनाइमा औपचारिकता हो सुन्दर साथी। ताकि हामी जहाँ छौँ, यदि हामी 20 मा छौँ भने हामी 19 मा झर्ने होइन, 21, 25 देखि उँभो जानुपर्दछ, हामी तल झर्ने होइन। त्यो कारणले हामी बार बार आह्वान गर्ने गर्दछौँ। बोलो श्री प्राणनाथ प्यारे की। र यस्तो प्रकारले नौतनपुरीमा नित्यप्रति खोजीबाई पनि आउनुभयो, जो दिनहीन असहाय हुनुहुन्थ्यो। उहाँलाई आत्मसात गर्नुभयो र शुद्ध साथमा सामेल गरिदिनु भयो। राज्यको चरण कमलमा जो आउँछ नि सुन्न साथी, उसको जीवनको दुःख समाप्त हुन्छ निश्चित रूपमा। यदि तपाईँले बातुनी दृष्टि, आत्मीय नजरद्वारा, विवेकको दृष्टिद्वारा तपाईँले यसलाई मूल्याङ्कन गर्नु, सम्यक मूल्याङ्कन गर्नुभयो भने जो राज्यको चरण कमलमा आउँछ त्यसको दुःख त समाप्त भएर जान्छ। खोजीबाईको पनि दुःख समाप्त भयो। सुन्दर साथमा सामेल हुनुभयो। रात दिन वाणी चर्चा, सुन्दर साथको सेवा, जीवन कति धन्य भयो उहाँको। अनि यस्तै यस्तै अलौकिक लीलाहरू। हिरबाईलाई सुनको कसरी दिनुभयो, अजबाई श्यामजीको छोराछोरीलाई पनि खेलाउन दिनुभयो। यस्ता यस्ता चमत्कारी प्रसङ्गले सारा मानिसहरू जोडिन थाले। र यस्तै क्रममा एक दिन के हुन्छ त भने, अब गोवर्धन र मेरा ठाकुरजी बिहान 8 बजीदेखि जहाँ घरबाट निक्लिनु भएको बेलुका राति 9-10 बजीतिर मात्रै फर्किनुहुन्छ। अनि घरको सारा जिम्मेदारी जुन छ त्यो दाजुले सम्हाल्नु पर्ने स्थिति भयो, सामलिया ठाकुरले। अनि आज होइन, भोलि होइन, पर्सि होइन गरेर महिनौ दिन अब धेरै नै समय बितिसके पछाडि दाजुलाई बडा क्रोधित हुनुहुन्छ र एक दिन भन्नुभयो, बिहान हिँड्न लागेका थिए, तिमीहरू कता गएको पख यहाँनिर, सारा घरको कामकाज सबको मैले नै सम्हाल्नु पर्ने, कि मेरै मात्रै ठेका, मैले ठेका लिएको छु, मेरै मात्रै जिम्मेदारी हो, तिमीहरू यो घरको उत्तराधिकारी होइनौ, यो तिमीहरू चाहिँ यो घरको चाहिँ सदस्य होइनौ, के हो पारा भनेर दाजुले यसरी गाली गर्नुभयो।
अनि यहाँसम्म गाली दाजुले गर्नुभएको सामान्य हो, किन आफूभन्दा अग्रज हुनुहुन्छ, ठिकै छ। तर गाली आफूलाई गर्नमा सीमित राख्नु भएन। यहाँनिर सामले ठाकुरले गाली गर्दा गर्दै उहाँले हद पार गर्नुभयो। सद्गुरु महाराज निजानन्द स्वामी र आफ्नो सुन्दर साथ परमधामको गाँधी भाइलाई चाहिँ नि अनाप शनाप गाली बक्नु भयो। जब जेठा दाजुले तब मेरा ठाकुरजी र गोवर्धन ठाकुरलाई सहन भएन, तुरन्तै एकदमै आवेशमा आउनुभयो र उहाँलाई हात पात गर्नकै लागि अगाडि बढ्नुभयो। यद्यपि नैतिकताले दिने थिएन सुन्दरसाथजी, तर कुरो थियो सद्गुरु महाराजको अपमानको, तसर्थ सहन गर्नु भएन। अनि आमाले धनबाईले बचाउनु भयो। धनबाईको पछाडि लागेर लुक्नु भयो सामले ठाकुर र आफ्नै भाइहरूको कुटाइ खानबाट बच्नु भयो। समाप्त भयो। जेठो छोरालाई सम्झाउनु भयो, तिमी चुप लाग, भरे बुबा कार्यालयबाट आएपछि म उहाँलाई सारा यो हकीकत बताउँछु र यो समस्या समाधान हुन्छ भनेर आमाले जसोतसो सम्झाउनु भयो। र दुईटै दाजुभाइ गोवर्धन र मेरा ठाकुर देवचन्दजी महाराजजीको चर्चा श्रवण गर्न जानुभयो। यता बेलुका जब केशव ठाकुरजी आउनुहुन्छ घरमा, तब भन्नुहुन्छ कि दिवानजी, मन्त्रीजी, के तपाईँ दरबारमा गएर त सबैको समस्याहरू समाधान गर्नुहुन्छ, न्याय दिलाउनुहुन्छ, तर आज घरमा झन्नै रक्तपात भएन। घरको पनि विचार गर्नुहोस्, छोराहरूको समस्याको बुझ्नुहोस् भनेर चाहिँ भनेपछि भने के भयो धनबाई भन न मलाई के भयो भन्दाखेरि आज केशव गोवर्धन र मेराजले आज सामले ठाकुरलाई कुट्नको लागि अगाडि तयार भएका थिए। यस्तो यस्तो कारण। ओहो, ठिकै छ, यो ठुलो कुरा होइन। सुन्दर साथजी, जो आफ्नो हाम्रो गृहस्थ जीवनमा जो पिता हुन्छन् नि, पिता भनेको संरक्षक हो। संसारको धेरैभन्दा धेरै पिताको हातमा समस्याको समाधान हुँदछ। पिताले आफ्नो व्यवस्था, विवेक, बुद्धिले आफ्नो सन्तानहरूको सुरक्षा गर्नुहुन्छ। र केशव ठाकुरले भन्नुभयो, चिन्ता नगर, गोवर्धन र मेरा ठाकुरलाई राखेर भन्नुभयो, तिमीहरू कहाँ कता चर्चा सुन्न जान्छौ भन्दाखेरि हामी गाँधी भाइको घरमा। ए गाँधी भाइको घरमा जान्छौ? बडा एकदमै सेवाभावी भक्तिभावले परिपूर्ण छन् ती व्यक्ति त भनेर यसरी केशव ठाकुरले भन्नुहुन्छ। ठिकै छ। भोलि तर एउटा कुरा मलाई भन, गाँधी भाइको घरमा चर्चा कथा कसले सुनाउँछ भन्दाखेरि देवचन्द्रजीले। मैले सुन्दाखेरि कि देवचन्द्रजीले त कथा चर्चा 14 वर्षसम्म त कान्छी भट्टकै घरमा गएर मन्दिरमा गएर सुन्नु भएको थियो र उनीले बिहान 8 बजेदेखि 1.5-2 घण्टा चर्चा कथा गर्नुहुन्थ्यो। अनि यता सारा श्रोतागणहरूले घरको काम पनि भ्याउँथे। तिमीहरू पनि त्यहीँ जाऊ न, म भोलि हिँड उहीँ लिएर जान्छु तिमीहरूलाई, र यता कम्ती समय चर्चा हुन्छ र घरको कामकाज पनि भ्याउँछौ भनेर भन्नुभयो। ठिकै छ पिताजी, हामी जान्छौँ, तपाईँको हामी आज्ञा उल्लङ्घन गर्न हाम्रो कुनै मनसाय छैन। तर एउटा कुरा तपाईँले पनि ध्यान दिनुपर्छ, जो प्रश्न हाम्रो दिलमा लागेको प्रश्नहरू कान्छी भट्टलाई, पण्डितजीलाई सोध्दछौँ, सोद्धाखेरि उहाँले यथोचित उत्तर, हामीले भने जस्तै सोचे जस्तै उत्तर दिनुभयो भने ठिकै छ नि त, हामी देवचन्दजीको चर्चा कथा सुन्न नजाउँला, उनकैमा जाउँला, घरको कामकाज पनि भ्याइन्छ। हामीलाई घरको कामकाज गर्न हामीलाई मन नलागेको कहाँ हो र? तर सद्गुरु महाराजको चर्चा यस्तो दर्दपूर्ण, यस्तो आकर्षणयुक्त, आत्मा जागृतिमूलक वचनहरू उहाँले प्रस्तुत गर्नुहुन्छ। त्यो सर्थ उहाँको चरण कमलमा नगइकन हामीलाई चित्तै बुझ्दैन हे पिताश्री भनेपछि ठिकै छ, अब आज शान्तिसँग तिमीहरू विश्राम गर, भोलि बिहान म तिमीहरूलाई लिएर जान्छु भनेर पिताले वचन दिनुभयो। र बिहान प्रातःकाल भयो र केशव ठाकुरजीले अब लिएर जानुहुन्छ। तब पिता ले चले तिन पे, वे बैठे जाए के ताई, कई भट्ट जी लड़के कछु पूछत हैं, देव जवाब चित्त दे आई। लिएर जानुभयो गोवर्धनजीलाई र
मेराज ठाकुरलाई पिता श्री केशव ठाकुरले, र कथा सुरु हुन आँटेको थियो। सदा चाहिँ कथा भइ नै रहन्थ्यो। केशव ठाकुरले गएर सोध्नुभयो पहिला पण्डितजीलाई दण्डवत प्रणाम गरेर कि पण्डितजी, यी मेरा दुईजना छोरा, यो साइलो छोरो र काइला छोरा दुईजना छन्, यिनीहरूको मनमा केही प्रश्न छ, त्यो प्रश्नको उत्तर तपाईँले दिएर चित्त बुझाउनु भयो भने भोलिदेखि यी दुवै भाइहरू तपाईँको कथा सुन्न आउँदछन्। तर होस गरेर विचार गर्नु होला, यो यी दुईजनामा यो मेराज ठाकुर जुन मेरो काइलो छोरो छ नि, उमेरमा सानै भए पनि बडा चतुर छ। सोचेर सम्झेर जवाब दिनु है यिनको चाहिँ। कुनै पनि एङ्गलबाट यिनले तपाईँलाई चाहिँ अप्ठ्यारो पार्न सक्छन् भनेर आफ्नो छोराप्रति त्यति भरोसा पनि छ केशव ठाकुरलाई। र सोध्नु भयो, अब हुन्छ नि त, ल सोध बाबुहरू, के प्रश्न तिमीहरूको मनमा छ भनेर भट्टजीले अनुमति दिनुभयो। तब दो भाइ ने भट्ट कितने गुण के लोग, सोध्नु भयो सुन्दर साथजी। यो प्रसङ्गबाट एउटा हामीले शिक्षा पनि लिन सकिन्छ। हामी बाणीमा, वितकमा, अध्यात्ममा धेरै जान्दछौँ भनेर कुनै अर्को जिज्ञासु व्यक्तिलाई अप्ठ्यारो प्रश्न सोधेर उसको बेइज्जत गर्ने मनसाय कहिले पनि राख्नु हुँदैन। यो अध्यात्मले, वितक बाणीको प्रसङ्गले अनुमति दिँदैन हामीलाई कुनै पनि मान्छेलाई तार्किक ढङ्गले, गलत तरिकाले उसलाई नीचा देखाउने मनसाय राखेर कसैलाई पनि प्रश्न गर्नु हुँदैन। कति मान्छेहरूले छाम्नको लागि कति र त्यसको हेरौँ न हामी पनि भनेर प्रश्न गर्छन् नि। यो बिल्कुलै धर्ममा, भक्तिमा यो स्वभावलाई स्वीकार्य हुँदैन सुन्दर साथजी। र अब यहाँ मेराज ठाकुरले प्रश्न गर्नुभयो, हे पण्डितजी, कति वर्षदेखि भागवत श्रवण गर्दै भागवत कथा सुनाउँदै आउनु भएको थियो र एकदम सजिलो सरल प्रश्न सोध्नु भयो। गुण कति छन् अनि लोक कति छन् त? तत्व कहो कितने सही कितने प्रलय आलोक। तपाईको भागवतको ज्ञानको प्रकाशले मलाई बताउनुहोस्, गुण कति छन्, लोक कति छन्, तत्व कति छन् र प्रलय कतिवटा छन्, हे पण्डितजी मलाई बताइदिनुहोस् भनेपछि भागवतको त यो आम प्रश्न थियो सुन्दर साथजी। फटाफट पण्डितजीले, उहाँलाई मुजुबानी थियो, तुरन्त बताइदिनु भयो। 3 गुण ते 14 गुण नहीं, 5 ते 6 न तत्व, 14 ते लोक नहीं 15 और प्रलय है 4 सत। हे बाबु, 3 गुणदेखि 14 गुण छैन, सतगुण, रजगुण, तमगुण, अनि 5 तत्व, आकाश, अग्नि, वायु, जल अनि पृथ्वी, यी 5 तत्वदेखि भिन्न अरू कुनै पनि तत्व छैन। अनि 14 लोकदेखि 15मा लोक पनि छैन। अतल, वितल, सुतल, तलातल, मातल, सातल, पाताल, भूलोक, भवरलोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, यो 14 ब्रह्माण्डदेखि 15मा लोक पनि छैन। अनि 4 प्रकारको प्रलय भनेको नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र महाप्रलय, जसलाई आत्यन्तिक प्रलय पनि भनिन्छ। अब भागवतको आधारमा नित्य प्रलय, हाम्रो जुन श्वास निक्लिरहेको छ, दोबारा फर्केर आउँदैन, मान्छे जन्मिरहेको छ, मृत्यु भइरहेको छ, नित्य प्रलय। प्राकृतिक प्रलयमा स्वर्ग समाप्त हुन्छ भनिएको छ। नैमित्तिक प्रलयमा, प्राकृतिक प्रलयमा स्वर्ग, वैकुण्ठ, सारा विष्णु भगवानको सूक्ष्म स्वरूप सबै नाश हुन्छ। अनि महाप्रलय, जसलाई आत्यन्तिक प्रलय भनिन्छ, 14 लोक ब्रह्माण्ड, आदि नारायण, ब्रह्मा, विष्णु, महेश, जति पनि संसारभित्रका सचराचर प्राणीहरू छन्, उनीहरूको अस्तित्व सुरक्षित रहँदैन। यसरी भट्टजीले 4वटा प्रश्नको उत्तर फटाफट दिनुभयो। तब मेराज ठाकुरजीले 5वां प्रश्न सोध्नुहुन्छ, बोलो श्री प्राणनाथ प्यारे की। तो कहो पार ब्रह्म रूप जो सो रहत कौन ठौर, कहीं क्षीर समुद्र अक्षय बट पर रहे अंगुष्ठ मात्र न और। तब भट्टजीले भन्नुभयो कि ए भाइयो, परब्रह्म परमात्मा चाहिँ कहाँ रहनुहुन्छ त भन्दाखेरि
परमात्मा परब्रह्म परमात्मा चाहिँ नि क्षीर सागरको समुद्रमा त्यहाँ अक्षय वृक्ष छ, बटवृक्ष छ। बटवृक्ष भनेको बडको रुख छ। त्यो बडको रुखको हाँगामा जुन पत्ता छ, पत्तामा पनि सूक्ष्म रूपमा निवास गर्नुहुन्छ, अदृश्य रूपमा भनेर यसरी प्रमाण दिनुभयो, भन्नुभयो। अब श्री मिराजीले भन्नुहुन्छ, चौथो गुण तुम न कहो कि हे पंडित जी, तपाईले चौथो गुण भन्नु भएन, तीनटै गुण भन्नुभयो, छठो तत्व पनि भन्नु भएन। लोक कयो नै 15मा लोक पनि भन्नु भएन, किनभने 14 मात्रै लोक छ। कौन ठौर हो सोए? 5 तत्व, 3 गुण, 4 प्रलय र 14 लोक भित्र ती परमात्मा कहाँ रहनुहुन्छ त? मलाई भनिदिनुहोस्। तब भट्टजी की सुध-बुध गई, बोलो श्री प्राणनाथ प्यारे की। कहिए जवाब ब्रह्मा से न होए। सुन्दर साथी ध्यान दिनुहोस् है। यहाँ देवचन्दजी महाराजजीको भागवत सुनेर आत्म जागृत भएको भनेर मानिसहरूले हामीलाई भ्रमित बनाउने कोसिस गर्दछन् नि। यो सर्वथा यो भनाइको सत्यसँग कुनै सम्बन्ध छैन। जब भागवत सुनाउने वाला कान्छी भट्टले मेराज ठाकुरले गरेको प्रश्नको उत्तर दिन सक्नु भएन भने देवचन्दजीको आत्मा जागृत कसरी भयो? भागवत सुनाइएको केवल ब्रज र रासको स्मरण गराउनको लागि मात्रै होइन, आत्मा जागृत गर्न सुनाउनु भएको होइन राजीले। यदि भागवतले आत्मा जागृत हुन्थ्यो भने 1678 मा तारतम किन ल्याउनु पर्थ्यो? प्रश्न यो। सुखदेवजी विजयमा रोकिनु किन भयो? भागवत सुनाइरहनु भएको थियो उहाँले। वेदव्यासजीले भागवत लेख्नु भएको उहाँलाई परब्रह्म राज्यको हामी ब्रह्म सृष्टि सुन्दरसार भन्दा पहिला राज्य किन मिल्नु भएन? बोलो श्री प्राणनाथ प्यारे की। परम नाममा त सम्बन्ध वाला मात्रै जान सक्छ नि त। छर ब्रह्माण्डका सारा जीव परम नाममा एकट्ठा हुने होइन। उनीहरूलाई त योग मायामा मुक्ति दिने स्थान बनाइसक्नु भएको छ राज्यले। तब कहीं तहाँ पिता ने तुम्हारे चित्त आवे करो सोए। सुन्दर साथी विचार गर्नुहोस्। अब यो क्षणमा केशव ठाकुरको छाती गर्वले चौडा भयो एकदम। वारे मेरा पुत्र हो, तिमीहरूले निरर्थक कार्य गरेका रहेनछौ। आज तिमीहरूको प्रश्नको जवाब कान्छी भट्टसँग पनि छैन। जाओ भोलिदेखि देवचन्दजी महाराजजीकै चर्चा सुन्न जाओ। म तिमीहरूलाई रोक्दिन पनि र घरका कुनै पनि सदस्यलाई म सूचित गर्दछु तिमीहरूलाई चर्चा सुन्न नरोक। सुन्दर साथी, अक्षरातीत परमात्माको ज्ञान हो। यो भागवत कथाकारहरूले यो जवाब कसरी दिनेछन्? अनि आज पनि कसरी दिन सक्दैन? तसर्थ राजीले देवचन्दजीलाई दर्शन दिएर भन्नुभएको थियो, ये भागवत कागज तुम्हारा तुम ही खुले कलाम और न कोई खोल सके। ये जो खलक आम 14 लोक ब्रह्माण्डका पण्डितहरू मिलेर, आचार्य विद्वानहरू मिलेर पनि वेद शास्त्र उपनिषद भागवत रामायण कुरान पुराण बाइबल सबैको भेद खोल्ने पूरा एडी चोटीदेखिको बल लगाएर प्रयत्न गरे भने पनि सम्भव नै छैन सुन्दर साथी। बिना तारतम ज्ञान बिल्कुल हुँदैन। किनभने तारतम एन जानाति सच्चिदानन्द लक्षणम भनेको छ। तसर्थ आफ्नो छोराहरूप्रति यति गर्व भयो र यस्ता विद्वान, यस्ता महान तत्त्वदर्शी छोराहरूलाई जन्म दिएकोमा केशव ठाकुर एकदमै हर्षले गदगद हुनुहुन्छ। भन्नुहुन्छ छोराहरूलाई, तिमीहरूले गर्दाखेरि आज मेरो जीवन पनि सार्थक भयो। किनभने भागवतको यति गूढ रहस्यात्मक प्रश्नको उत्तर कसैसँग थिएन त्यो बेलामा। भन्नुभयो कि केशव ठाकुर, तपाईका छोराहरूको जवाब त ब्रह्माजीसँग पनि छैन। म त एउटा संसारको सामान्य एउटा गृहस्थी विद्वान हुँ, मलाई के थाहा हुन्छ र सक्छ र? या भात नौतनपुरी में भई 2 भाई चर्चा के ठौर, सो बीतक कहाँ लो कहूँ भयो प्रेम 2 में जोर। बरस 24 मास 10 ऊपर भए 5 दिन, तहाँ लो सोबत रहे बीच गिरो ममिन। अब यसरी 24 वर्षसम्म 10 महिनासम्म गोवर्धन ठाकुर र श्री मिराज ठाकुरजी एक सँगै चर्चा श्रवण गर्न जानुहुन्छ। यस्तो प्रकारको नाता, आत्माको नाता पनि सकिसकेको, संसारको नाता पनि दाजुभाइको नाता यति
भ्राताश्रीको सायद त्यो नाता राम र भरतमा पनि त्यो नाता राम र भगवान राम र भरत महात्मा भरतको दाजुभाइको सम्बन्ध यहाँ गोवर्धन र मेरा ठाकुरको सम्बन्धको सामने त फिक्काइ नै पर्थ्यो होला सायद। त्यति प्रेमको सम्बन्ध थियो र विक्रम सम्वत 1700 मा उहाँको धाम गमन हुँदछ गोवर्धन ठाकुरको र मेरा ठाकुरजी त्यो धाम गमनले अति नै विक्षिप्त त अवश्य पनि हुनुभयो र पनि राज्यको कृपाले सम्हालिनु हुँदछ। र यहाँ अब अगाडि मोहम्मद कै आए मोमिनो जिन पर हुआ मेराज सो खासल खास उम्मत है तन मार डारत हक काज। ध्यान दिएर सुन्नुहोस् है तपाईँ, जो परम धामका ब्रह्म सृष्टिहरू हुन्छन् सेवाको लागि समर्पणको लागि आफ्नो तनको प्रवाह गर्दैनन् उनीहरूले। कहीँ भण्डारा कहीँ सुन्दरसाथको विशाल जमातको भण्डारा बाणी चर्चा शिविर भइरहेको छ, त्यहाँ सेवा गर्नको लागि ओहो मेरो 25,000 को साडी लगाएको छु, त्यहाँ मैले भोजनको सेवा गरेँ भने मेरो साडीमा दालको सब्जीको दाग लाग्छ, हुँदैन, म त्यो सेवा गर्न सक्दिनँ। यो परमधामको ब्रह्म आत्माले कहिले पनि भन्दैन। परमधामको सेवाको लागि, राज्यको सेवाको लागि, सुन्दर साथको सेवाको लागि तन शरीरलाई मार डारत हक काज, राज्यको कार्यको लागि शरीरलाई समाप्त गरिदिन्छ। समाप्त यानी समर्पण गरिदिन्छ। फर्केर उसले हेर्दैन के हुन्छ कसो हुन्छ कसले के भन्छ भन्ने प्रवाह नै गर्दैन उसले। यो हो परमधामको सेवा। सुन्दर साथजी, नहीं कोई हीन सेवा समान जो दिल सनकुल करे पहचान। अब यस्तो प्रकारले अगाडि 13 वर्ष माया मिने था ऊपर लौकिक बोझ, श्री राज तरफ रहते हैं रमे बीच कौशल हौज। चर्चा नित्य विचार ही मन में बड़ो विलास, नित्य प्रत्ये श्री राजसों करत विनोद कई हास। एक दिन मेराज को दिल उपजो ये विचार, हम आए हैं अर्श से भेजे परवरदिगार। तो हम हमारी हुज्जत राजसों कछु न चलत, हम क्यों न देखे धाम को अपनी जो बीतक इत। ध्यान दिएर सुन्नुहोस्। अब एक दिन चर्चा सुन्दै जाने क्रममा यता गोवर्धन ठाकुरको त धामगमन भइसकेको छ। अब मिराज ठाकुरजीले आफ्नो अन्तरात्मामा विचार गर्न थाल्नुभयो। राजी महाराजले भन्नु पनि हुन्छ कि तिमी परमधामको इन्द्रावतीको आत्मा हो, निर्मल आत्मा तिमी हो परमधामको। हामीलाई परमधामबाट खेल हेर्न पठाइएको हो सुर्ताद्वारा भने जब राज्य मेरो पनि हुनुहुन्छ भने मेरो हुज्जत क्लेम दावा राज्यको सामने किन चल्दैन? यहाँ देवतजी महाराजजीको मात्रै दावा किन चल्दैछ? उहाँले चाहिँ बडा मजासँगले परमधामको गली गलीको चर्चा गर्नुहुन्छ, राज्यको स्वरूपको बयान गर्नुहुन्छ। मद्वारा धामधनी राज्यले यो कार्य किन गराइरहनु भएको छैन भनेर अब यस्तो खालको विचार उहाँको मनमा आयो। विचार आउनु स्वाभाविक हो, तर सुन्दर साथजी देवचन्द्रजीले जस्तो पापड पनि बेल्नु पर्यो नि। फेरि त्यतिकै 40 वर्षमा राज्य दिलमा आएर प्रत्यक्ष प्रकट भएर दर्शन दिएर चाहिँ नि सारा वास्तविकता बताउनु भएको होइन। देवचन्द्रजीले 40 वर्षसम्म सन्यासीहरूको कपडा धुनुभयो, सन्यासीहरूको जुठा बर्तन साफ गर्नुभयो, सन्यासीहरूको सारा सेवा गर्नुभयो। हरिदासजीको सारा जुठा बर्तन एउटा परमधामको श्यामाजी महारानीले एउटा हरिदासजी ईश्वरीय सृष्टिको यति पाउको मल्नुभयो, सेवा गर्नुभयो, तब खाक छान्नुभयो दुनियाँको। तब मात्रै राज्यले उहाँलाई देवचन्द्रजीको जीवलाई पात्र पूर्ण पात्र बनाएर तब परमधामको ज्ञान प्रतिष्ठित स्थापित गरेको हो उहाँको दिलमा। जिद्दी गर्नु, होड लिनु स्वाभाविक, तर अगाडि बढ्दै नबढ्नु यो पनि ठिक होइन। र यहाँनिर मेरा ठाकुरले जिद्दी गर्नुभयो, क्लेम गर्नुभयो मेरो धामधनीले मलाई मद्वारा चर्चा किन गराएको भने पछाडि सोच्नुभयो पक्का पनि देवचन्द्रजी महाराज त निर्मल हुनुहुन्छ, मेरो भित्र चाहिँ अझै पनि केही अवगुण बाँकी होला। अवगुणको कारण मलाई धामधनीको प्रत्यक्ष दर्शन भइरहेको छैन भनेर यहाँनिर अब आफ्नो अवगुण खोज्नुहुन्छ। सुन्दर सारजी, मैले हिजो पनि भनेको छु, हामीले आफ्नो अवगुण खोज्नुपर्छ, अर्काको अवगुण होइन। अर्काको अवगुण हामीले खोज्न थाल्यौँ भने हामी स्वयं दुर्गन्धित हुँदछौँ, विचार हाम्रो अपवित्र हुँदछ। अनि अवगुण खोज्नेवाला व्यक्ति कहिल्यै पनि राम्रो अवगुण
अर्काको अवगुण खोज्नेवाला व्यक्ति कहिले पनि राम्रो हुँदैन। निन्दा गर्नेवाला र निन्दा सुन्नेवाला दुईटै व्यक्तिले कहिले पनि आध्यात्मिक उन्नति गर्न सक्दैन। उसको आत्म जागृति कहिले पनि हुन सक्दैन। तसर्थ हामीले आफ्नो धनीको प्रियतमको आनन्द लिनको लागि निन्दा चुगली यो गर्ने र सुन्ने सारा यो दुष्कर्महरू छन्, योदेखि कोसौं टाढा हामी बस्नुपर्छ अनि मात्रै हुन सक्छ। तब गएर महामतीजीले हामीदेखि गरेको अपेक्षा पूर्ण हुन सक्दछ। अब सो हमारा खेल में इतना भी न चलत तो क्यों कहिए हम धाम के अपनी न देखे बितक इत। मैले अब कसरी भन्ने म इन्द्रावतीनाथ परमधामको भनेर, मलाई त परमधामको गली गली दर्शन नै हुँदैन, मूल मिलापको प्रत्यक्ष साक्षात्कार भएकै छैन भन्न थाल्नु भयो। पर हम में है अवगुण तिस वास्ते अंतराय, जब अवगुण हम काढही तब क्यों न देखे हम ताए। अब मेरा ठाकुर भन्ने भयो पक्का पनि म भित्र कमी कमजोरी छ, अवगुण छ। अब यो अवगुण कमी कमजोरीहरूलाई चाहिँ मैले निकाले भने राजी मेरो सामने किन आउनुहुन्न, निश्चित रूपमा आउनुहुन्छ भनेर दावा लिएर विचार लिएर अब अवगुण खोज्न थाल्नु भयो। यसो आँखाले देख्ने बित्तिकै आफ्नी धर्मपत्नी सुन्दर साथजी, आफ्नी धर्मपत्नी फूलबाईको जति पनि आभूषणहरू थिए, गर गहनाहरू थिए, सारा सायद मेरो मन यो सम्पत्तिमा गएर अहंकार आएर होला, म धनी यति ठुलो साई खानदानको व्यक्ति हुँ भनेर मलाई अहंकार भएर हो कि भनेर सारा आफ्नो पत्नीको धर्मपत्नीको गहना चाहिँ नि उतार्न लगाएर सद्गुरुको चरणमा लगेर सुम्पिनु भयो। यसको सारा सुन्दर साथको सेवामा लगाउनुहोस्, मलाई चाहिँदैन यो भन्नुभयो। सद्गुरु महाराज र गांधी भाइ भन्नुहुन्छ अरे मेरा ठाकुर तिम्रो पत्नीको पनि राय लिएर ल्यायो कि त यो, यसमा पत्नीको राय किन चाहियो, मैले सबै कुरा जोडिदिएको हो भने उनको राय मैले किन लिनु पर्यो, खुरुको लागेर तपाईले चाहिँ यसको सेवामा सदुपयोग गर्नुहोस् भनेर चाहिँ जिद्दी गर्नुभयो। त्यो त्यतिकै यथावत रह्यो। अब यता तब पनि राज्यको दर्शन हुँदैन। फेरि अब आफ्नो मनको परीक्षाको लागि बाजारमा हिँड्नुहुन्छ, बाजारतिर हिँड्दाखेरि कहीँ हलवाईको दुकानतिर मिठो मिठो एकदम हलवाईले जलेबीबाट जुन जेरी हुन्छ नि, जेरीबाट तप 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 रस टप्किरहेको झरिरहेको देखेर त्यो खाने मन गर्दछ। अनि आफ्नो मनलाई सम्झाउँदै थप्पड आफैलाई हान्दै अगाडि बढ्नुहुन्छ। अरे पापी मन, तैले गर्दाखेरि मेरो प्रियतम धनी मदेखि अलग भइरहनु भएको छ भन्दै मनलाई सम्झाउँदै हुनुहुन्छ। यसरी हिँड्नुहुन्छ। बाटामा कोही पनि मार्गमा मिल्दछ भने उदेखि मुन्टो फर्काएर टाउको फर्काएर हिँड्नुहुन्छ, बोल्नुहुन्न उसँग। अनेकौं आफ्नो शरीरलाई जुलुम गर्नुहुन्छ, अत्याचार गर्नुहुन्छ श्रीजीले। अब के गर्नुभयो त भन्दाखेरि यो सबै गर्दाखेरि पनि जब अझै पनि राज्यको प्रत्यक्ष दर्शन भएन तब के गर्नुभयो, सुनत श्री मुख चर्चा श्री देवचंद जी की जब चर्चा की चर्चा करत साथ आगे सब देवचंद जी महाराज जी गरेको चर्चाको अर्चा गरेर सुन्दर साथलाई सुनाउने, बुझेनन् कि भनेर सुनाउने पनि कार्य गर्नुहुन्छ। वचन वर्णन करत हैं, लेते हैं अपने सिर, ए मोको कहते हैं मोहे चलना। यिनीहरू सद्गुरु महाराजले जो पनि वाणी चर्चा सुनाउनुहुन्छ त्यो मलाई नै मात्रै भनेको भनेर शिरोधार्य गर्नुहुन्छ। अनि वाणीमा पनि भनेको छ, सुन्दर साथी ध्यान दिएर सुन्नुहोस् है। माथे लेसे तेणे कहूँ छु, बीजा मा कर जो दुख, तमे तमारी माया माहे सहजे भोग जो सुख। मैले यो वाणी त्यो सुन्दर साथलाई सम्झाएको भनेको हो जसले आफ्नो यो वाणी मेरो धाम धनीको हो, मेरा लागि आएको भनेर शिरोधार्य गर्दछ, जिम्मेदारी लिँदछ, त्यो सुन्दर साथका लागि मात्रै भनेको। यदि यो वाणीमा कति प्राय वचनहरू आउँदछन्, त्यो वचनले तपाईहरुलाई चित्त दुख्छ, जागृतिमूलक वचनहरूले चित्त दुख्छ भने जसरी हामी दबाई औषधि हुन्छ नि, एकदमै कारगर औषधि तितो हुन्छ, जस्तै नीमको पत्ता भयो, गिलोयहरू भयो, कति तितो हुन्छ। गुर्जो हुन्छ नि, गिलोय भनेको गुर्जो हो, कति तितो हुन्छ सुन्दर साथी, तर त्यसले सैकडौं बिमारहरूको काम गर्दछ। तर त्यो तितोपनलाई पहिलोचोटि पान गरेर सहन गर्यो भने त बहुत ठुलो कार्य गर्दछ। अब यदि मेरो भनाइलाई, मेरो वाणी वचनलाई सुनेर तपाईलाई चित्त दुख्छ भने दुखाइरहनुहोस्,
तपाईहरु मायाको सुख मजासँगले भोग्नुहोस्। तमै तुम्हारी माया माहे सहज भोगज सुख। परम धाम का मेरा परमात्मा हुन् भनी मेरो वचनलाई सुनेर मेरो चरण कमलमा आकर्षित भइ नै हाल्छन्। यदि तपाईहरु मध्येमा कोही संसारको कोरे जीव छ भने मेरो वचनदेखि चित्त दुखाएर मायामै गएर लिप्त भएर हुँदछ, मलाई केही आपत्ति छैन। किनभने सारा तीन सृष्टिहरू सामेल छन्, आफ्नो आफ्नो स्वभाव प्रदर्शन गर्ने हुन्। बोलो श्री प्राणनाथ प्यारे की। तीस वास्ते अपने मन पर करते बड़ा जुलम, कष्ट अपने आकार को जगावे अपनी आत्म। शरीरलाई यति कष्ट दिनुहुन्छ। यो प्रसंगमा भनेको राजी महाराजले बाणीमा दुख न दिजे देह को सुखे छोडे शरीर। अब अर्को तरफ भन्नुहुन्छ दुख से प्यूजी मिलसी सुखे न मिल्या कोए, अपना धनी का मिलना सो दुख ही से होए। एक तरफ दुख नहीं, दुख बड़ो पदार्थ जो कोई जाने बिरलाइए। दुख तो हमारा आहार है, औरन को दुख खाए। एक तरफ दुख को यति ठुलो महिमा गर्नुहुन्छ। तर यहाँ भन्न खोजेको के भने राजी महाराजले हामीलाई कुनै पनि चीजको एउटा लिमिटेसन छ। अतिवाददेखि बचाउनु भएको छ। न धेरै दुख उठाउने हो, संसारका नौदा भक्तिका भक्तहरूले दुख उठाए चाहिँ हठपूर्वक दुख उठाउँदछन्, न त धेरै आलस्य र प्रमादमा रहने हो। हामी ठिक्क बिल्कुल सम्यक मार्गमा लाई अपनाउनु पर्दछ। र यहाँ मेरा ठाकुरजीले के गर्न थाल्नु भयो त भन्दाखेरि उतरता आहार घटाइया रया पैसे भर दोए, बल घटा इन्द्रियन का सुख चला आकार सोए। मैले दिनमा 3 चोटी खाएर धेरै खाएर पो हो कि, किनभने हाम्रो बुढापाकाहरूले भन्नुहुन्छ नि धेरै खानेको बुद्धि हुँदैन, धेरै सुत्नेको शुद्धि हुँदैन। बोलो श्री प्राणनाथ प्यारे की। धेरै खानेको बुद्धि हुँदैन अरे। हामी त बाँच्नका लागि खानेको, खानका लागि बाँच्ने होइन दुनियाँमा। तसर्थ एकदम पैसा भर को आहार ग्रहण गर्न थाल्नु भयो, अर्थात अति नै कम्ती आहार ग्रहण गर्न थाल्नु भयो। 5 वटा रोटीले टन्न अगाइ छ भने एउटा मात्रै रोटी खान थाल्नु भयो। त्यसरी कम्ती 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 आहार घटाउँदै नैनो निर्धर थे जबलो चर्चा धाम, रंग जर्दी का आइया और न सुझे काम। अब कम्ती खाना थालेपछि शरीर नै पहेँलो हुन थाल्यो देवचन्दजीको। किनभने हाम्रो शरीरमा जब इम्युन पावर घट्दछ तब त शरीर त पहेँलो भइहाल्छ नि। खुनको कमी हुन, खानाले खुन बनाउने हो, अनि खानै नखाएपछि त शरीर खुन बन्दैन, अनि त्यहाँदेखि शरीर पहेँलो हुन थालिहाल्यो। अब अवगुण खोजिरहनु भएको छ, कसरी हुन्छ अवगुण निकाल्न पाए हुन्थ्यो। तर सुन्दर साथजी यहाँनिर अवगुण नै नभए कहाँबाट निकाल्नु नि? फेरि अवगुण हुँदा पो निकाल्ने त, तर नहुँदा चाहिँ कहाँबाट निकाल्ने? यहाँ बालबाईलाई बडा चिन्ता भयो। बालबाईले भन्नुभयो कि हे सद्गुरु महाराज, एक दिन आएर गोवर्धन ठाकुर त पहिले धाम गाउनु भइसके, अब पता नहीं मेरा ठाकुरले पनि के जिद्दी पक्रेर बसेका छन्। उनी पनि एकदमै दुर्बल एकदम पतला भएर गइसके, एकदम छिन्नै लागिसके। कुन दिन उनी पनि जान्छन्। तपाईलाई सुन्दर साथले शरीर छोडेको मजा आइरहेको छ। बोलो श्री प्राणनाथ प्यारे की। बालबाई अलिकति चञ्चल स्वभावकी थिइन्। सद्गुरु महाराजसँग पनि प्रेमपूर्वक एकदम जिद्दीपूर्वक बात पनि गर्दथिन्। तसर्थ सुन्दर साथ दिन प्रतिदिन धामगमन भइरहेका छन्। तपाईको के हो पारा? सुन्दर साथ तपाईले केही अर्दी उपदेश गरेर रोक्नु पर्दैन। मेरा ठाकुरजी यस्तो सबल, यस्तो सामर्थ्य व्यक्ति हुनुहुन्छ, तर शरीरै छोड्न आँटिसके भने पछाडि अनि बोलाउ जाऊ मेरा ठाकुरलाई भनेर चर्चाको पछाडि एकान्तमा बोलाउनु भयो र त्यहाँदेखि अब सोध्नुहुन्छ। तब देवचंद्र जी ये सवाल किया महराज, क्या है तेरे दिल में सो मुझे कहो आज। देवचंद्र जी ले भन्नुभयो कि हे मेराज, तिम्रो दिलमा के छ तकलिफ, तिमीलाई के छ मलाई भन्न खोजेको तिमी भनिरहन सकेका छैनौ, त्यो मलाई भन। मेरे अवगुण मुझको दिखाए देओ तुम, तब कया मुझको क्या पहचानता तुम। तब भन्नुभयो हे धाम धनी, हे प्रियतम, मेरो दिलमा जो कोही पनि अवगुण छ तपाईले मलाई सम्झाइदिनुहोस्, त्यो अवगुण बताइदिनुहोस्, अम्ल्याइदिनुहोस्, अंगीकार गरिदिनुहोस् त्यो अवगुण, ताकि म त्यसलाई परित्याग गर्न सकौं। भन्दाखेरि अब देवचन्दजी महाराजले के भन्नुहुन्छ त? यहाँ भन्नुहुन्छ श्री मेराज जी ने, ब्रज की बातें सुनते पानी झरते नैन, तब देवचंद जी कया
क्यों रहे तन सुनते बैन, कया मेरे आगे धाम की, बात करो जब तुम तब पानी नैना झरे, सुख पाऊं इन हुक्म। तब लाल भाई ने कहा, क्या पहचान धनी धाम, जो ये बात लौकिक है तिन से हुए पूर्ण मनोरथ काम। जो प्रदक्षिणा हो, जो पहचान होवे स्वरूप की, तो पलक न रहने रहे नैन, प्रदक्षिणा फिरता रहे और मुख न निकसे बैन। जो मुझे देवे धनी धाम का, जो पलक न फेरे नैन, रात दिन दे प्रदक्षिणा मुख न निकसे बैन। ए अवगुण नहीं तेरे, क्या कहते हैं सुख, अनगिनत देह अवगुण कयो न जाए या मुख। मैले चौपाई तपाईहरुलाई सुनाए, बहुत सुन्दर चौपाई थियो वाणीको। सुन्दर साथी, अब यहाँ भन्नुहुन्छ तपाईले चर्चा गर्दाखेरि आँखाबाट आँसु भएर आँसु यस्तो बग्दछ, चर्चा गरिसके पछाडि मलाई शरीर यो संसारबाट मतलब जुन आसनमा बसेको छु, शरीर यति शिथिल हुँदछ, उठ्ने हिम्मत पनि मैले हुँदैन। यति आनन्दमा म चर्चा सुन्दछु। तर हे धाम धनी, तपाई जसरी चर्चा गर्न किन सक्दिन म? राज्यले तपाईलाई जसरी दर्शन दिँदै हुनुहुन्छ त्यो कार्य मद्वारा किन गराइरहनु भएको छैन? जरुर ममा अवगुण हुनुपर्छ भनेर भन्दाखेरि, हे इन्द्रावती, तिमीमा कुनै अवगुण छैन। आत्मामा त कुनै अवगुण नै हुँदैन। अवगुण भनेको त जीवको हुन्छ, गुण अङ्ग इन्द्रियको अवगुण हुन्छ। आत्मा भनेको त निर्मल हो, निर्गुण हो। आत्मा भनेको त अवगुण कुनै हुँदैन संसारको। यदि अवगुण नै तिम्रो मैले भन्नु छ भने तिमीले जस्तो अवगुण त कसैले गरेको छैन। बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथी, ध्यान दिएर सुन्नुहोस्। भन्नुहुन्छ तिमीमा कुनै पनि अवगुण छैन, तर यदि मैले तिमीलाई अवगुण तिमीलाई भन्नु नै पर्छ भने तिमीले त बहुत ठुलो अवगुण गरेको छौ, अक्षम्य अवगुण गरेको छौ। तिमीले माफी दिने लायक नै छैन अवगुण, त्यस्तो अवगुण गरिरहेछौ तिमीले। श्री देवचंद जी पूछिया, क्या है तेरे मन में, तुम देखो मैं क्यों न देखूं, सो क्यों न हुए मुझसे। मेरा ठाकुर भन्नुहुन्छ तिम्रो मनमा के छ देवचंद, हे मेराज भनेर देवचंदजीले सोद्धाखेरि, तपाईले परम धाम देख्नुहुन्छ, म किन देख्दिन? के तपाईका र मेरा राज्य अलग अलगै हुन् भनेर यस्तो प्रकारको ठाडो सवाल मेरा ठाकुरले गर्दाखेरि भन्नुभयो कि तिमी भित्र त जति अवगुण छ नि त्यो त बखानै गरेर सकिँदैन कति अवगुण छ। यद्यपि तिमी भित्र तिम्रो आत्मामा अवगुण छैन, तर यो प्रसंगले चाहिँ तिमी भित्र बहुत अवगुण भित्रिएको छ। अब यहाँनिर श्री देवचंद जी महाराज, सद्गुरु महाराजले, धाम धनीले भन्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस् है सुन्दर साथी, यो प्रसंग बहुतै सम्झिने वाला छ, बुझ्ने वाला प्रसंग छ। जुन प्रसंगलाई आज गलत तरिकाले व्याख्या गरेर आफ्नो संसारको प्रभुत्वलाई कायम राख्नको लागि, ब्रह्मज्ञानको योग्यता नभए पनि संसारको पद प्रतिष्ठाको एउटा वर्चस्वलाई कायम राख्नको लागि यो भनाइलाई लागू गरेर आफ्नो पूजा दुनियाँमा गराइरहेका छन् महान व्यक्तिहरूले। यो चौपाईको आशय अभिप्राय बुझ्नुहोस्। ये बस्त हुकम की, जो होवे एकै ठौर, मोहे उठाए तुम बैठो, पर न होवे कहूं और। हे मेराज, यो वस्तु त यो जुन कार्य छ नि, यो त राज्यको हुकुमको कुरा हो, राज्यको इच्छाको उपर निर्भर हुन्छ। राज्य महाराजले कुन समयमा के गराउनुहुन्छ यो त उहाँको इच्छाको मर्जी हो। राज्यले चाहनु भयो भने सुन्दर साथजी निर्बल गधालाई पनि पहलवान बनाउनुहुन्छ, असमर्थ व्यक्तिलाई पनि समर्थ बनाइदिनुहुन्छ। हामीले जुन संसारका व्यक्तिहरूलाई अन्डर एस्टिमेट गरेका हुन्छौँ त्यो व्यक्तिलाई हामी भन्दा 10 गुना माथि 10 गुना अगाडि बढाइदिनुहुन्छ। हामी ट्वाल्ल परेर देखिरहन्छौँ। यो त राज्यको मर्जीको कुरा हो। अब देवचंदी महाराजजीले भन्नुभयो यो त राज्यको इच्छाको कुरा हो। राज्य महाराजले कोदेखि के कार्य गराउनुहुन्छ यो त उहाँको इच्छामा निर्भर हुँदछ। ये बस्त हुकम की, जो होवे एकै ठौर। राज्य महाराजले ध्यान दिएर सुन्नुहोस् है। आज दुनियाँमा सुन्दर सात जगतमा तारतम वाणीको अलिकति जानकारी पाएर म आफै राज्य हुँ भन्दै घोषणा गर्दै हिँड्ने सुन्दर साथहरूको पनि कमी छैन। भारतमा, नेपालमा आफैलाई राज्य, आफैलाई श्यामाजी हुँ भनेर सुन्दर साथमा भ्रम फैलाएर आफ्नो पूजा गराइरहने सुन्दर साथवालाहरू पनि छन्।
तर जसले अक्षरातीतको चरण कमलदेखि हटाएर व्यक्तिको पूजा, आफ्नो पूजा गराउन सुन्दर साथलाई अलमल ल्यायो, त्यो जस्तो गुनाहगार सुन्दर साथजी यो ब्रह्माण्डमा कुन थियो, न छ, न भविष्यमा हुनेवाला छ। हामीले त सिर्फ मात्र राजीको चरण कमल प्रति आफू पनि आकर्षित हुने हो, केन्द्रित हुने हो, आफ्नो हाम्रो विचारलाई केन्द्रीकृत गर्नुपर्छ राजीको चरण कमलमा। हामीले आफ्नो चित्तवृत्तिलाई, सुन्दर साथको विचारलाई राजीको चरण कमलमा सेन्ट्रलाइज गर्ने हो। कदाचित राजीको चरण कमल छोडेर व्यक्तिवाद, समुदायवाद, संसारको झुठोतनको पछाडि झुठोतनको महिमा गाएर हामीले राज्यको चरण कमलदेखि न आफू भड्किनु हुन्छ, न अरूलाई भड्काउनु हुन्छ। यो त महा अपराध हो। बोलो श्री प्राणनाथ प्यारे की। र भन्नुभयो कि हे मेरा ठाकुर, यो राज्यको हुकुमको कुरा हो। राज्यको शक्ति कुनै समयमा एकै तनमा, एकै ठाउँमा बसेर कार्य गर्दछ। जसरी अहिले वर्तमानमा राज्यको पाँचै शक्ति गुम्बटजीमा बसेर कार्य गरिरहेको छ, त्यसरी नै अनि ब्रह्मवाणीमा हुनुहुन्छ, त्यसरी नै यहाँ देवचन्दजी महाराज भन्नुहुन्छ राज्यले आफ्नो कार्य एउटै तनबाट एक समयमा गर्नुहुन्छ। यदि तिमीलाई हतार छ, एकदम व्याकुल भइरहेको छ, आतुरता तिमीलाई छ भने ध्यान दिएर सुन्नुहोस् है। यो चौपाईको अर्थ गलत गरिँदैछ समाजमा। मैले यो भनिरहेर कसैको मान्यतालाई मैले खण्डन गर्न अर्थात् कसैको चित्त दुखाउने मेरो मनसाय होइन, तर ब्रह्मवाणी वितक साहेबको सत्य अर्थ गर्नु पनि हाम्रो नैतिक जिम्मेदारी हो, न कि अर्थलाई तोड मडोड गर्नु। के भनेको छ त भन्दाखेरि मोहे उठाए तुम बैठो, यसको अर्थ दुनियाँमा कसरी गरिन्छ सुन्दर साथ समाजमा भने, ए मेरा ठाकुर, म जुन आसनमा गाँजी भाइको घरमा जुन आसनमा बसेर चर्चा गर्दैछु, त्यो गादीबाट, त्यो आसनबाट मलाई उठाएर अलिक पर्तिर राख, अनि त्यहाँदेखि तिमी त्यहाँ बस, राज्यले तिमीदेखि चर्चा गराइहाल्नुहुन्छ नि भन्दा भन्दै यसरी भनेर त्यो गादीको, त्यो महिमाको, स्थानको महिमा बढाउने काम मात्रै गरेका हुन्। झुठो महिमा। भाइ गादीले चर्चा गर्ने भएदेखि हामीलाई धर्म प्रचारक सिद्धार्थ सुन्दर साथीहरूको किन आवश्यकता पर्थ्यो? अहिले जसरी म यहाँ बसेर चर्चा सुनाउँदैछु, माइक पनि राखिदिउँ, म छोडेर उता गएर बसौँ, यो माइक बोल्छ? माइक बोल्दैन। मेरो अन्तर्हृदयबाट राज्यले प्रेरित गरेर दुई शब्द निकाल्नुहुन्छ, त्यो तपाईहरुले माइकको मार्फत यो ध्वनि संयन्त्र यन्त्र, यो ध्वनि प्रसारण यन्त्रबाट तपाईहरुले सुनिरहनु भएको छ। माइक बोल्ने होइन, न कि यो आसन बोल्दछ। यो सच्चाइलाई तपाईले आत्मनिरीक्षण गर्नुहोस्, अन्तरात्मामा उतार्ने कोसिस गर्नुहोस्, कसरी सुन्दर साथ भ्रमित हुन्छन्। देवचन्दजी महाराजले यो भन्न खोजेको चाहिँ यो थियो, ए मेरा ठाकुर, अघि भन्नुभएको थियो तिमी भित्र अवगुण नै छैन। यदि साँच्चै नै मैले तिमीलाई भन्नुपर्छ भने तिमी भित्र यति अवगुण छ नि, म बताउन सक्दिनँ तिमीलाई। मलाई उठाऊ भनेको मलाई यो मेरो तनलाई संसारबाट बिदा देऊ अथवा मेरो शरीरको अन्त्य गरिदेऊ, अनि मेरो दिलमा बसेका राज्य तिम्रो दिलमा आएर बस्नुहुन्छ। अनि राज्यले त पहिलेदेखि सोचेको छ, मैले तिमीलाई भन्ने पनि गरेको थिएँ, ए मेरा ठाकुर, मेरो तनलाई छोडे पछाडि सारा जागरीको कार्य तिम्रो तनबाट गर्नुहुन्छ भनेर मैले तिमीलाई बार बार सम्झाएकै पनि हो। तिमीले बुझ्न सक्यौ न होला, त्यो तिम्रो जिम्मेदारी हो। तर तिमीलाई हतार छ भने अहिले मेरो शरीर समाप्त गरिदेऊ, अनि मेरा दिलमा भएका राज्य तिम्रो दिलमा आएर बस्नुहुन्छ। मैले जुन चर्चा गर्दैछु त्यो चर्चा तिम्रो दिलमा पनि राज्य त्यहाँदेखि गर्न थालिहाल्नुहुन्छ भनेपछि त ओहो, झसङ्गै भएर एकदम ठुलो गहिरो निन्द्राबाट बिउजे जतिकै भयो मेरा ठाकुरलाई त, छाँगाबाट खसे जतिकै भयो। मैले यस्तो खालको जिद्दी गरेर त मैले सद्गुरुको तनको अस्तित्व नै समाप्त गर्ने पो मैले ठानेको रहेछ त भनेर आफूलाई त कति ठुलो अपराधी ठान्नु भयो त्यहाँदेखि। र त्यो कुरालाई भन्नुहुन्छ किरन्तनमा गएर, मेरे धनी धाम के दूल्हा मैं कर न सकी पहचान, सोरो
जो मारे हेतु के बाण, मेरे धनी धाम के दूल्हा। पतित शिरोमण यूं कहे, जो धनी सुके में वज्र लेप। सुन्दर साथ जी, सद्गुरु महाराजको दिलमा बसेर राजी श्यामाजीले इन्द्रावतीको आत्मालाई जागृत गर्दै हुनुहुन्थ्यो। तर त्यो प्रसङ्ग नबुझ्नको कारणले गर्दाखेरि सद्गुरु महाराजसँग प्रतिद्वन्दिता गर्नुभयो, कम्पेरिजन गर्नुभयो, जिद्दी गर्नुभयो, त्यसलाई अपराध ठान्नु भएको छ। र सुन्दर साथको बीचमा म जस्तो पतित सायद कोही पनि छैन होला। मैले जुन अमिट वज्रलेप अपराध गरेँ, सद्गुरुको चित्त दुखाएर, मैले जस्तो त संसारमा सायद अरू कसैले पनि गरेन होला भनेर आफ्नो भुलको प्रायश्चित गर्नुभएको छ वाणीमा इन्द्रावतीजीले। सुन्दर साथजी, त्यहाँदेखि यो प्रसङ्ग यो है, हृदयमा आएर बस्नु हो। अनि राज्यको गाडी, त्यो 2 किलो रुईको गाडी हुन्छ राज्यको गाडी कहाँ हो भन्नुहोस् हात उठाएर। राज्यको गाडी कहाँ हो? अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाई रुच रुच के, यही तुम्हारा विश्राम। हे धाम धनी, हजुरको आसन, हजुरको बैठक त मेरो दिल हो। पछाडि गएर उहाँलाई बोध हुँदछ र खिलवत वाणीमा गएर, सागर वाणीमा गएर भन्नुहुन्छ, हे धनी, हजुर उपर तले अर्श ना कया, अर्श कया मोमिन कलुब। तपाईको तलमाथि कहीँ पनि धाम छैन, तपाईको धाम, तपाईको बैठक त मेरो दिल हो। तसर्थ एकदम उहाँको चित्त जुन छ, सद्गुरुको त मैले बडा चित्त दुखाएको रहेछु यो हठ गरेर भनेर उहाँ एकदमै झस्किनु भयो। र एकदम जो जिद्दी गरिरहनु भएको थियो त्यो जिद्दीबाट एकदम हट्नु भयो, पछाडि हट्नु भयो। जुन वैराग्य थियो त्यो वैराग्यलाई एकदमै राज्यको कृपाले त्यसलाई न्यून गराउनु भयो, कम्ती भयो। अब बालभाइ र देवचन्दजी महाराजले सल्लाह गरेर भन्नुभयो, मेरा ठाकुरलाई कुनै लौकिक काम दिउ न, लौकिक कामको जिम्मेदारी यिनलाई भएपछि यो जुन वैराग्य छ। सुन्दर साथजी, कुनै पनि काम संसारमा भनिन्छ नि, भाग्यभन्दा पहिला र समयभन्दा पहिला, भाग्यभन्दा धेरै समयभन्दा पहिला केही पनि चिज पाइँदैन भनेर, यो एकदम सठिक बनाइयो। अहिले तपाईहरुको नेपालमा घाम अस्ताइसकेको छ, तर घामलाई अहिले भर्खरै चाहियो भनेर तपाईहरु मध्येमा कसैले जिद्दी गर्दा घाम देखिन्छन्? देखिँदैनन्। 8-10 घण्टा कुर्नुपर्छ, बिहान मात्रै घामले दर्शन दिन्छन् भने 1712 मा मात्रै देवचन्दजीको धामगमन हुन्छ र 1712 पछाडि मात्रै राजी महाराजले मेरा ठाकुरको यानी श्यामाजी महारानीको दोस्रो जामा, दोस्रो तनमा आएर ब्रह्मवाणीको अवतरण जागरीको प्रखर लीला गर्नु थियो। अनि अहिले मेरा ठाकुरले त्यो तन सामने हुँदा हुँदै चाहिँ नि मलाई परम नाम चाहियो, सब कुछ अहिलेको अहिले भर्खरै चाहियो भन्दा कहाँबाट मिल्छ सुन्दर साथी? तसर्थ त्यो प्रसङ्गलाई यहाँनिर राज्यको कृपाले उहाँलाई यो थाहा भयो, मैले त बडा ठुलो अपराध गरेछु, सद्गुरुको चित्त दुखाएर, धाम धनी प्रियतमको चित्त दुखाएर मैले बहुतै ठुलो अमिट अपराध गरेछु भनेर उहाँलाई बोध भएपछि एकदमै वैराग्य उहाँको शान्त हुँदछ र बालभाइ एवं सद्गुरु महाराज देवचन्दजीको सल्लाह अनुसार गुजरातमा, त्यतिखेर गुजरात भनेको अहमदाबादलाई भनिन्थ्यो, अब अहमदाबादमा आउनुहुन्छ भन्नुभयो। केही लौकिक कार्य दिएर सोध्नु पठाउनु भएको थियो, केही किताबहरू, धार्मिक पुस्तकहरू, जस्तै भनिन्छ माहेश्वर तन्त्रम र पुराण संहिता नामक ग्रन्थलाई चाहिँ नि तिमीले लिएर आऊ भनेर पठाएको हुन्छ। अब हाम्रो यसको प्रत्यक्ष प्रमाण यहाँ चौपाईमा त छैन, तर एउटा श्रुति परम्परा अनुसार परमहंसहरूले जुन यो चर्चा सुनाउने श्रुति परम्पराको हिसाबले हामीले प्रमाणको रूपमा सुनेका छौँ, पाएका छौँ कि जब मेरा ठाकुरजी अहमदाबाद जानुभयो, उहाँलाई जाँदा जाँदै एउटा बहुत विशाल आश्रम देखियो। त्यो आश्रममा एउटा दिव्य अलौकिक वस्त्रधारी महापुरुषले स्वागत गर्नुभयो र हाल खबर सोधेर अनि त्यहाँदेखि यी दुईटा पुस्तकहरू दिनुभयो र त्यो पुस्तक उहाँले लिएर जानुभएको थियो भनेर चाहिँ नि। किनभने माहेश्वर तन्त्रम र पुराण संहिता दुनियाँका कुनै पनि पुस्तकालयहरूमा, धार्मिक पुस्तकालयहरूमा पाइँदैन। यो केवल निजानन्द सम्प्रदायमा, हाम्रो सम्प्रदायमा, हाम्रो मन्दिरहरूमा, हाम्रा आश्रमहरूमा, हाम्रा ज्ञान केन्द्रहरूमा मात्रै उपलब्ध छ सुन्दर साथी। तसर्थ यस्तो प्रकारले मेरा ठाकुरको वैराग्यलाई अलिकति शान्त गराउनु भयो। र यहाँभन्दा अगाडिको प्रसङ्ग
अब 1703 मा यसरी नै उहाँको वैराग्यलाई न्यून गराउन लौकिक जिम्मेदारी दिएर अब गाँधी भाइ, बालबाई र देवचन्दजी महाराजजीको सल्लाह अनुसार उहाँ अरबमा पठाउनुहुन्छ खेता भाइलाई बोलाउनको लागि। यो प्रसङ्ग हामी भोलि सुन्नेछौँ र यहाँभन्दा अगाडि तपाईँहरूको साप्ताहिक सत्सङ्गको पनि कार्यक्रम तपाईँहरूले निर्धारण गर्नुभएको छ र हाम्रो ज्ञानपीठबाट महात्मा अशोकजी पनि उहाँ आइसक्नु भएको मैले देखिरहेको छु र उहाँहरूलाई सबैजनालाई प्रणाम गर्दै आजको प्रसङ्गलाई म यहीँ नै विराम गर्दछु। र मोहम्मद कहे है मोमिनो सुनियो ये बितक आगे फेर कहता हूँ जो आज्ञा है हक। अब अगाडि जुन लालजी महाराजले महामन्त्रीजी लालदासजीको हृदय धाममा विराजमान भएर जो पनि वृत्तान्तलाई वर्णन गर्नुहुन्छ त्यो भोलिको प्रसङ्गमा हामी अवश्य पनि सुन्नेछौँ। त्यतिन्जेल तपाईँहरू सही सलामत रहनुहोस्, सुरक्षित रहनुहोस् र एकदमै उत्कण्ठित भएर बितक साहेबको चर्चा सुन्नलाई तत्पर हृदय बनाएर बस्नुहोस्। अवश्य पनि बितकको चर्चाको सेवा लिएर तपाईँहरूको माझमा भोलि उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू सबैजनालाई प्रणाम गर्दै म बिदा लिँदैछु। आउनुहोस् मलाई चौपाई दोहोऱ्याउनको लागि सहयोग गर्नुहोस्। श्री महामती कहे ए मोमिनो सुनियो यह बितक आगे फिर कहता हूँ जो आज्ञा है हक, जो आज्ञा है हक। बोलो श्री प्राणनाथ प्यारे की, निजानंद स्वामी की, सदगुरु महाराज की, श्री 5 पद्मावतपुरी धाम की, महाराजा छत्रसाल की, समस्त सुंदर साथ